हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नु। सम्माननीय सभामुखज्यू, सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। एक, 12,000 अस्थायी करार शिक्षकहरू आमरण अनसनसहित आन्दोलनरत हुनुहुन्छ, उहाँहरू अयोग्य भए 20-25 वर्ष अगाडि नै किन भर्ना गरियो, यज्ञ भए अहिले किन निकालियो? दुई, साम्राज्यवादी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनको समर्थनपछि के अब सरकार नाटो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा सदस्य बन्दैछ? तिन, कुन देशको कम्युनिस्ट सरकारको राष्ट्रपतिले मेरो सरकार भन्ने चलन छ? धन्यवाद। मान्य श्री दिव्यमणि राज भण्डारी। मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। सर्वप्रथम, प्रकृतिको अनुकूलले गर्दा आलु र धानको प्रडक्सन यसपालि बढ्यो, त्यसको जस पनि प्रधानमन्त्रीज्यूले लिनुभयो। तर व्यवस्थापनको कमजोरी र भिजनको कमजोरीले गर्दा कतिपय परियोजनाहरू आफूले सोचेको अनुसार हुन नसकेन। त्यसको जवाफदेही र जिम्मेवारी यो मन्त्री परिषदले लिन्छ कि लिँदैन? अर्को कुरा, प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो कि आफ्नो सुविधाको लागि कार्य गर्दा अरूको अधिकार हरण गर्नु हुँदैन भनेर। त्यस्तै यो गरिमाया सदनको सांसद चोरको निम्ति छुट्टाएको जग्गामा मन्त्री परिषदका सदस्यहरूको निम्ति विलासी भवन बनाउने जुन निर्णय गरेको सुनिएको थियो, त्यसलाई फिर्ता लिज काठमाडौँ उपत्यकाभित्र मानश्री पुष्पा भूषाल भर्खरै सुनियो भन्नुभयो, मानव अधिकारको रक्षा हाम्रो प्रतिबद्धता भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो, र उहाँले भन्नुभयो सबै अपराधी जेलमा गए। मलाई लाग्छ बिर्सिनुभयो हाम्रो प्रधानमन्त्रीज्यूले बलात्कारपछि हत्या गरिएको एउटा निर्दोष बालिका निर्मला पन्तको अपराधी अहिले पनि जेल जान बाँकी छ। म सम्मान्य सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको अपराधी कहिले जेल जाने? स्पष्ट रूपबाट जवाब चाहन्छु। धन्यवाद। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, राष्ट्रपतिज्यूको सरकारको प्रधानमन्त्रीज्यूले वाइट बडी खरिद प्रकरण, बालवाटार जग्गा प्रकरणमा दोषीलाई दण्डित गर्न अभूतपूर्व काम गरेको भनी स्वयंको प्रशंसा गर्नुभयो। छानबिन गर्ने निकाय एकातर्फ, फैसला दिने प्रधानमन्त्री। मन्त्रीज्यू निर्दोष हुनुहुन्थ्यो, महासचिव ठगिनु भएछ, अर्को महासचिव बिचारा। यस्तो कुरा प्रधानमन्त्रीज्यूले कहाँबाट थाहा पाउनु भयो होला? मान्य श्री धीरेन्द्र प्रसाद बडो। सामान्य सभामुखज्यू, सामान्य प्रधानमन्त्रीजीले महाकाली नदीमा ट्विनहरू विस्थापन गरे भनेर बडा दुःखका साथ भन्नुपर्छ झुठा विवरण यहाँ राख्नुभयो। यथार्थमा महाकालीको दार्चुलाको सिमानामा पर्ने यदि हो भने त्यहाँ लाली झोलुङ्गे पुल र तिग्रम झोलुङ्गे पुल दुईवटा 48 सालको नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले भारत सरकारसित सहमति लिएर द्वन्द्व समाप्त हुने बित्तिकै सुरु गरेर सम्पन्न भएका झोलुङ्गे पुल हुन्। त्योभन्दा बाहेक दार्चुलामा कुनै छ भने त्यसको नाम जानकारी दिनु पर्यो, या अरू सिमानामा अरू जिल्लाको सिमानामा हो भने त्यसको पनि नाम जानकारी दिनु पर्यो, अन्यथा यो झुठा विवरण राख्न सुहाउने कुरा भएन। हस्, धन्यवाद। मान्य श्री ढिला साङ्ग्रुला पन्त। मुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले सुशासनको जगमा नै आर्थिक समृद्धि हुन्छ भन्नुभयो। यो सरकार भ्रष्टाचारमा चुर्लुङमा डुबेको छ। वाइट बडी काण्ड, 33 किलो सुन काण्ड, बुढी गण्डकी जलविद्युत परियोजना काण्ड, मेलम्ची खानेपानी काण्ड, एनसिएल छरी काण्ड हुँदाहुँदा बालाटारको ललित निवास जग्गा प्रकरण काण्डमा सरकार फसेको छ। सरकारले भ्रष्टाचारलाई रोक्नुभन्दा पनि यी काण्डका काण्ड घटाउनेलाई संरक्षण दिँदै हिँड्नु भएको छ। प्रधानमन्त्रीज्यू भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ। भ्रष्टाचारको जगमा आर्थिक समृद्धि कहाँ हुन्छ? जवाब चाहन्छु। धन्यवाद। मानश्री पार्वता डिसी चौधरी। सम्मान्य सभामुख ज्यू, सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, महाकाली नदीमा कुन कुन ठाउँमा कतिवटा कहिले ट्विन विस्थापित भए? जवाब पाऊँ।
निर्मलाको हत्या कहिलेसम्म पत्ता लाग्छ जनता जान्न चाहन्छन्। बालुवाटा टुडीखेल सरकारी जग्गाहरू भूमाफियाले कब्जा गरेका छन्, कहिलेसम्म तिनीहरूलाई कारवाहीको घेरामा ल्याइन्छ? एनसेलसँग कर उठाउने कि नउठाउने, सरकारको यसमा के सोच छ? धन्यवाद। मान्य श्री राजेन्द्र कुमार केसी। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रस्तुत नीति तथा कार्यक्रमको 152 बुदामा म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्ने प्रतिबद्धता व्यक्त गर्ने निर्देशन जारी गर्नुभएको रहेछ। गत साल पनि यस्तै प्रकारको निर्देशन जारी गर्नुभयो। म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि यसै वर्ष भएका भ्रष्टाचारका सम्बन्धमा कस्तो अनुबोध गर्नुभएको छ? 33 किलो सुन तस्करहरूलाई जेल चलान गरे भन्नुभयो, 33 किलो सुन चाहिँ कहाँ छ प्रधानमन्त्रीज्यू? यसको जवाब चाहियो। मान्य श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। आपतकालीन हवाई जहाज अवतरण गर्ने राजमार्ग बनाउने कुरा त आयो, तर त्यसको सट्टा राजमार्ग र गाउँ सहरका बाटोहरूलाई वातावरण मैत्री, पैदल यात्री मैत्री पेटी भएको, साइकल मैत्री साइकल चढ्ने लेन भएको, राष्ट्रिय निकुञ्जभित्र पर्ने राजमार्गलाई वन्यजन्तु मैत्री ओभरपास र अन्डरपासको व्यवस्था भएको बनाउँदाखेरि त राम्रै हुन्थ्यो होला नि। शहीदहरूले देखेको सपना जस्तै प्रेरणादायी, यथार्थपरक र आशा लाग्दै हुन्थ्यो कि? प्रधानमन्त्रीज्यूले के सोच्नु भएको छ? धन्यवाद। मान्य श्री देवेन्द्र राज कडेल। सम्मान्य प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर पटक पटक भनिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु, मार्सी चामलदेखि लिएर मन्दिरको दर्शनसम्म बिहान बेलुकी बालुवाटारमा आउनेको लिस्ट यदि जारी गरियो भने अनि बल्ल त्यसबाट थाहा हुन्छ कि भ्रष्टाचारीको मुख उहाँले हेर्नुहुन्छ वा हेर्नुहुन्न। त्यस कारण मेरो आग्रह छ, उहाँले त्यो लिस्ट सार्वजनिक गर्नुहोस्। त्यहाँ भूमाफिया छन् कि, मेडिकल माफिया छन् कि, सुकुम्बासीको नाममा जग्गा अपहरण गर्ने ती माफियाहरू छन् भन्ने कुरो प्रश्न हुन्छ। धन्यवाद। मान्य श्री शरद सिंह भण्डारी। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले संविधान भनेको परिवर्तनीय दस्तावेज हो, यसको बारेमा छलफल हुन्छ, संशोधन हुन्छ भने अहिले भर्खर बोल्नुभयो उहाँले। त्यहाँनिर हामीले बारम्बार भन्दै आएको छौँ यो संविधानप्रति, यो संविधानमा चाहिँ संशोधन हुनुपर्छ र हाम्रो विमते छ भन्ने कुरो गर्नुभएको छ। उहाँले बोल्ने एउटा काम, लेख्ने एउटा काम किन गर्नुभयो त्यसको बारेमा चाहिँ उहाँले स्पष्ट पारिदिए राम्रो हुन्थ्यो। धन्यवाद। मान्य श्री अनिल कुमार झा। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले दसैँ गएको दसैँभन्दा पहिले नै बसेर विस्तृत छलफल गरौँ, दसैँमा अलिक फुर्सद हुन्छ भन्नुभएको थियो। अब अर्को दसैँको फुर्सदमा त्यस्तो छलफल हुने हो कि भनेर अहिले बुझ्न चाहेको छु, नम्बर एक। नम्बर दुई, ट्विन विस्थापित गर्न पटक पटक जोड गर्नुहुने प्रधानमन्त्रीज्यूले घाट घाटमा बनिरहेको पुलहरूमा बजेट विनियोजित नगरेर रोकिएको छ। गत वर्ष पनि दर्जनौँ मान्छे ढुङ्गाबाट डुबेर मरेको छ, त्यो डुङ्गा विस्थापनको कार्यक्रम पनि यो आउँछ कि? त्यसको बारेमा स्पष्ट हुन चाहन्छु। धन्यवाद। मान्य श्री उमा रेग्मी। माननीय सभामुखज्यू, यो राष्ट्रपति महिला उत्थान कार्यक्रम बडो गहकिलो किसिमले व्याख्या गरिएको छ, तर यसको कार्यान्वयनको संयन्त्र र प्रक्रिया के हो र कस्ता महिलाहरूलाई कसरी कार्यक्रम उत्थान गर्ने कार्यक्रम के कस्ता कार्यक्रमहरू छन् यसको बारेमा केही कुरा स्पष्ट भएन, स्पष्ट होस् भन्ने चाहन्छु। धन्यवाद। मान्य श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, राष्ट्रपतिको सम्बोधनको लिखित दस्तावेजमा सभामुख र राष्ट्रसभा अध्यक्षलाई सम्माननीय भनेको छ, अडियो र भिडियोमा माननीय छ, आधिकारिक के हो जानकारी पाऊँ। आफू मातहतको सरकारलाई मेरो सरकार नभने राष्ट्रपतिले के गर्ने भनियो? संविधानको भाग 5, 6 र 7 राष्ट्रपतिको मातहत नेपाल सरकार राखेको छैन। प्रदेश र सङ्घ, प्रदेश सङ्घको मातहत भन्नुभयो प्रधानमन्त्रीले, संविधानको धारा 56 साझा होइन, बेग्ला बेग्लै अधिकार क्षेत्र पनि व्यवस्था गरिरहेको छ, मातहत होइन। सरकार संविधानले पूर्ण प्रेस स्वतन्त्रता भन्छ, सरकार नियामक निकाय बनाउँछु मर्यादित र व्यावसायिक बनाउनु भन्छ। क्षमा गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रो बिचमा सञ्चार व्यवधान भएकै छ, हामीले भनेको कुरा तपाईँलाई गम्भीर लाग्दैन, तपाईँले बोलेको कुरा आम नागरिकलाई ख्यालठट्टा मनोविनोद
व्यङ्ग्य विनोदका रूपमा लाग्न थालेको छ। यो व्यवधान अन्त्य कहिले हुन्छ? क्याम्बोडियाको भ्रमण पछाडि के अझ पर्खनुपर्छ? मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न राख्न चाहन्छु कि गत सालको नीति तथा कार्यक्रममा 5 वर्षभित्र कुनै पनि नेपाली युवाले विदेशमा रोजगारीका निमित्त जानु पर्दैन भन्ने घोषणा भएको थियो, र अहिले 1 वर्षभित्रमा कति युवाले रोजगारी पाए त्यसको म जवाफ प्रधानमन्त्रीजीबाट जान्न चाहन्छु। यसपटकको नीति तथा कार्यक्रममा 5 लाख युवालाई, 5 लाख नेपालीलाई रोजगारीको सिर्जना गर्छु भनेर घोषणामा आएको छ, र यसको विश्वसनीय आधार के छ त्यो कुरा यो सम्मानित सदन मार्फत आम बेरोजगार नेपाली जनतालाई प्रश्न पार्नका निमित्त म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्दछु, र जहाँसम्म मास्कको कुरा प्रधानमन्त्रीजीले गर्नुभयो, प्रधानमन्त्रीजीलाई यति सूचना रहेनछ कि अहिले काठमाडौँलाई डस्ट मान्डु भन्न थालिएको छ, डस्ट मान्डुमा मास्क लाइन्छ कि लाइन्न प्रधानमन्त्रीजीले? मान्य श्री मीनबहादुर विश्वकर्मा। सम्मान्य सभामुख महोदय, हाम्रो राष्ट्रपतिको सरकारका प्रधानमन्त्रीले कोशीमा एकपटक स्टिमर मात्रै के देख्नुभएको थियो, बारम्बार पानी जहाजको गीत गाइराख्नु भएको छ। त्यो स्टिमर 2061 सालदेखि स्थानीयवासीले सञ्चालन गरेका हुन्। अब विगतमा पहिलो प्रधानमन्त्री हुँदा भन्नुभएको छ, पहिलो प्रधानमन्त्री हुँदा उहाँले अब ग्यास काँधमा ग्यास बोक्नु पर्दैन, साइकलमा सिलिन्डर गुडाउनु पर्दैन, धारामा ट्याक्क किचनमा खोल्दा पानी जस्तै ट्याक्क ग्यास आउँछ भन्नुभएको थियो। अहिले 4 वर्ष बितेछ, अब कहिले आउँछ त्यो मेरो प्रश्न छ। भ्रष्टाचारीको मुख हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, तर 25 अर्बभन्दा माथिको ठेक्कापट्ट प्रधानमन्त्रीले मात्रै लगाउने भनेर नियम बनाइएको छ। अब भ्रष्टाचारी सम्मान्य प्रधानमन्त्री आफै गर्ने हो वा अरूलाई गर्न दिने हो, स्पष्ट पारिदिन अनुरोध गर्दछु। धन्यवाद। मान्य श्री मीना पाण्डे। सम्माननीय सभामुख महोदय, यो महिला हिंसामा परेका महिलाहरूलाई पुनर्स्थापना केन्द्र स्थापना गर्ने आदि धेरै कुराहरू भनिएको छ। अब त धेरै भयो, त्यो निर्मला पन्तको हत्यारालाई एकचोटि थुनेर देखाइदिनु पऱ्यो र देखाइदिनु पऱ्यो प्रधानमन्त्रीजी। अर्को प्रधानमन्त्रीजीले अघि उत्तर दिने कुरामा भन्नुभयो, सार्वजनिक सम्पत्ति जग्गा जसले कुनै पनि सङ्घ संस्थाले लिएको छ भने त्यसलाई लिइन्छ, उपयोग गरिन्छ भन्नुभयो, जस्तो साल ट्रेडिङ, जस्तो साल ट्रेडिङ जस्ता संस्थाहरूको त लिन सजिलो होला। हिजो मतका लागि भनौँ, अरू विभिन्न, म अहिले धेरै किन भनौँ, मत कलेक्सन गर्नका लागि पनि भनेर जङ्गल फाँडेर बसाइएका, धेरै अतिक्रमण गरेर बसाइएका व्यक्तिहरू छन्। म अरू कुरा, देशभरि नै यो जङ्गलहरूलाई फाँड्ने कुराहरू त भएकै छ, तर सर्लाही जिल्लाको बथानियादेखि, लालबन्दीदेखि, मूर्तियादेखि, लालबन्दी चौडीदेखि लिएर ठुला ठुला जङ्गलहरू सबै समाप्त। श्री अमरेश कुमार सिंह। सम्मान्य सहयोग महोदय, संविधानको धारा 279 धारा 2 अनुसार सुरक्षा एवं सामरिक महत्त्व वा दीर्घकाल राष्ट्रलाई दीर्घकालीन असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्दाखेरि संसदको दुई तिहाईबाट पारित गर्नु, बिआरआईको बेल्ट एन्ड रोड इनिसिएटिभको सम्झौता गर्दाखेरि त्यत्रो दीर्घकालीन असर पर्नेमा दुई तिहाईबाट पारित अनुमोदन गर्नु पर्छ कि पर्दैन, यो म प्रधानमन्त्रीजी संशोधन चाहन्छु। दोस्रो कुरा, 8 किलोमिटर कलङ्कीदेखि नागढुङ्गासम्मको सडक नबनाउन सक्ने सरकार 8000 किलोमिटर सडक बनाएपछि यो गफले नेपाली जनताको पेट भर्दैन। त्यसो कुरा, नेपालकै कृषकहरूको गन्नाको पेमेन्ट गरिराखेका छैन, सरकार आफै जो जुन मिल मालिकको बिचौलिया बनेर खडा छ र जनतालाई पीडित बनाइराखेको छ, यसको बारेमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लास्टमा, भर्खर प्रधानमन्त्रीले 6 महिनाभित्रै रिङ रोड को जुन कुलेश्वरदेखि कलङ्की खण्ड को उहाँले त्यहाँ कोटेश्वरदेखि कलङ्की खण्ड हस्तान्तरण भएको छ, तर 6 महिनाभित्रै त्यो। मान्य श्री प्रकाश रसाईले स्नेही। सम्मान्य सभामुख महोदय, कम्युनिस्टले गर्दा राष्ट्रवाद, काङ्ग्रेसले गर्दा राष्ट्रघात, बुढी गण्डकी योजना बिना प्रतिस्पर्धा
सिनिया गेजुवा कम्पनीलाई किन दियो, त्यो कम्पनी नेपाल आफैले सञ्चालन गर्ने भनेर हरेक नेपालीबाट पेट्रोलियम पदार्थमा 5 रुपियाँ वृद्धि गरेर लियो, त्यो कहिले घटाइन्छ? बुढी गण्डकी योजना चिनिया कम्पनीलाई किन बिना प्रतिस्पर्धा दियो, त्यसका बारेमा प्रश्न सोध्न चाहन्छु। दोस्रो कुरा, माघ 11 गते संसदमा जबरजस्त पास भएको चिकित्सा शिक्षा विधेयकमा सरकारले त्यतिखेर अब सबै गोविन्द केसी लगायत प्रतिपक्ष दलले दीपावली मनाउनुहोस् भनेर भन्यो, आज मेडिकल माफियाहरूले विद्यार्थीलाई कोठामा थुनेर मेडिकलको गेटमा दलालहरू राखेर फी लिइरहेका छन्। सरकार कहाँ लुकेर बसेको छ सभामुख महोदय? त्यसै गरी सरकारले दलितहरूका बारेमा यो नीति तथा कार्यक्रममा कहीँ पनि लेखेको छैन सभामुख महोदय। 15 महिना भयो नेपालमा दिनमा 2 गुणा 100 रातमा 100 गुणा जातीय विभेदका घटनाहरू घटिरहेका छन्। 15 महिनासम्म दलित आयोग किन गठन गरिएन? दलित विकास समिति किन खारेज गर्नुभयो प्रधानमन्त्रीज्यू? यसको बारेमा जवाब चाहियो। धन्यवाद। माननीय श्री रामबहादुर विष्ट। सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा सम्पूर्ण सांसदहरूको समान हक र अधिकार हुनेछ भनेर संविधानमा व्यवस्था छ। प्रत्यक्ष निर्वाचित सांसदहरूले रु 4 करोड बाँड्न पाउँछन्, तर समानुपातिक सांसदहरूले त्यो सुविधा पाउँदैनन् भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन? स्पष्ट हुन चाहन्छु। धन्यवाद। मान्य श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। उहाँको यो नारा मात्रै होइन, कार्य गर्ने चाहिँ आधार हो यो नीति तथा कार्यक्रम भन्नुभयो। यो आधार वर्ष हो भने यो 5 वर्षमा, यो 5 वर्षमा कति युवा युवतीहरू विदेश जानेछन्? किनभने सरकार त्यसमा अझ अरू नयाँ उसमा के अरे कार्यक्रम हाम्रो छ भनेर भनिया छ। र दोस्रो प्रश्न, यो नीति तथा कार्यक्रममा शान्ति प्रक्रिया पुरा भयो भनेर भनिएको छ, तर सम्माननीय प्रधानमन्त्रीकै पार्टीको नेकपा पार्टीका अर्का अध्यक्षज्यूले पुरा भएन भनेर अहिले नै भन्नुभयो, यस अगाडि भन्नुभयो, यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको के भनाइ छ? त्यो जवाफ हामी धन्यवाद। मान्य श्री देवप्रसाद तिमिलसेना। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। रोडमा पनि बाटोमा हाइवे बना के अरे एयरपोर्ट बनाउने भन्ने जुन उहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि कति बजेट विनियोजन गरियो त्यसको पनि जानकारी पाऊँ। अहिलेको परिस्थितिमा यो सरकारले सम्माननीय प्रधानमन्त्रीले सबै बजेट झापाको आफ्नो क्षेत्रमा मात्रै लगेर काम गरेको छ। सर्वहाराको नाउँमा चाहिँ घर बनाइदिन्छु, अब शीतलहरमा कोही मर्नु पर्दैन भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक सदनमा प्रस्तुत गर्नुहुन्छ। कतिवटा घर बन्यो त्यसको जानकारी चाहूँ पाउँ। धन्यवाद। कृष्ण खाँड। सम्माननीय प्रधानमन्त्रीज्यू, ए सम्माननीय सभामुखज्यू मार्फत प्रधानमन्त्रीजीलाई मेरो प्रश्न छ। अहिले रोस्टममा बोल्दा पनि उहाँले मानवाधिकारको रक्षाका लागि प्रतिबद्ध छु भन्नुभयो, र मानवाधिकार आयोगको विधेयक चाहिँ अहिले बाँडिरहनु भएको छ, र उक्त विधेयकमा मानवाधिकार आयोगको स्वायत्तता र स्वतन्त्रता खारेज गरिएको छ, र मानवाधिकार आयोगलाई कमजोर बनाएर नागरिकको मानवाधिकारको रक्षा कसरी हुन्छ, म यो जिज्ञासा राख्न चाहन्छु। र सरकार शिक्षकका प्रति र प्राध्यापक र कलाकार र बुद्धिजीवीका प्रति किन असह्य हुनु छ? शिक्षकको माग पुरा गरियोस्, पुरा गर्न सरकार के गर्दैछ? र अघि प्रधानमन्त्रीजीले बोल्दाखेरि भन्नुभयो यो हाइवेमा चाहिँ नि हामीले हवाईजहाज ल्यान्ड गराउँछौँ, एयरपोर्ट गराउँछौँ भनेर भन्नुभयो। यो एयरपोर्टलाई हाइवे बनाउने हो कि हाइवेलाई एयरपोर्ट बनाउनु खोज्नु भएको हो?